आजको हाम्रो टुल छ, आजको हाम्रो टुल छ ब्रस टुल। ब्रसको काम के त, ब्रसको काम मेटाउने। ठिक छ, हामी पहिला अर्को ब्रस पढेका थियौँ, ब्रस टुल, अहिलेको चाहिँ इरेजर टुल जान्छ। सरी, अहिलेको हाम्रो के छ, इरेजर टुल। इरेजर भने के हो त, मेटाउने। इरेजरको काम के हो त, हुने मेटाउने। मैले एउटा स्क्रिनमा एउटा पिक्चर ल्याएर राखेको छु, तपाईँले नर्मल्ली ब्रस सेलेक्ट गरेर यसको सेटिङ यहाँ माथि देख्न सक्नुहुन्छ, साइज कति चाहिन्छ, हार्डनेस कति चाहिने है, अनि तपाईँको यहाँ ओपेसिटी कति चाहिने, फ्लो कति हाल्ने, त्यो तपाईँको ठाउँमा निर्भर पर्छ, तपाईँलाई कुन हिसाबले चाहियो। जस्तै क्लिनली एकदम निट क्लिन मेटाउनु छ भने तपाईँको फ्लो फुल गर्नुहोस्, ओपेसिटी फुल गर्नुहोस्, तपाईँको यहाँ गएर हार्डनेस फिल गर्नुहोस्। यसो गर्नु है, जहाँ क्लिक गरेर त्यहाँ जिरो टोटल्ली मेटाइदिन्छ, यस्तरी सिधा मेटाइदिन्छ। र बुझ्नुभयो त, यसले टोटल्ली मेटाइदिन्छ। अनि तपाईँलाई एकदम स्मुथली मेटाउनु छ भने चाहिँ के गर्ने भनेदेखि, यहाँ जाने, हार्डनेस सकेसम्म कम्ती गर्ने, मैले 26 राखेँ, ओपेसिटी 50 राख्ने, फलो पनि सेम 50 राख्ने, अब मैले 60 खाएँ, अनि मेटाउँदाखेरि तपाईँको हल्का तरिकाले मेटाउँछ। यो हल्का तरिकाले मेटाउने कहाँनिर युज हुन्छ भने, तपाईँलाई कुनै पनि ठाउँमा एकदम जोइन गर्नुपर्ने छ अथवा यस्तो छ भने, मैले सेलेक्सन टुल लिएर काट्छु है, त काटेर अनि यो यतापट्टिको पार्टलाई अर्को साइडमा लगेर जोड्ने कोसिस गर्छु। सेलेक्ट गरेँ अनि कन्ट्रोल एक्स, यहाँबाट एकदम कन्ट्रोल एक्स भनेको कट है, यहाँबाट एकदम कट हुन्छ, यतापट्टि साइडमा लगेर जोड्ने कोसिस गर्छु है। त यता यहाँ जोड्नु पऱ्यो, यहाँ जोड्दाखेरि तपाईँले थोरै सानो गऱ्यो पहिला, अनि ब्रस टुलको सरी इरेजर टुलको सहायताले यसलाई म मेटाउने कोसिस गर्छु, फ्लो अलि फ्लो फ्लो गरौँ, अनि यसरी साइडको तपाईँको स्मुथली देखियोस्, त्यहाँ जोइन्ट भएको ठाउँ नदेखियोस्। ल, यतापट्टिको यो साइडको स्मुथली मैले मेटाइसकेको छु, अनि यसलाई यतापट्टि ल्याएर जोडौँ है। त यसको सेम साइजमा लिएर आउँ है, त अनि यो माथि लगाएर अप्ठ्याइदे, यतापट्टिको पाटा ठुलो, यतापट्टिको पाटा सानो हुन्छ, फेरि सेम साइजमा राखौँ। ल, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले यहीँ माथि ल्याएर खप्टाइदियो भने यो के देखियो त भने, स्मुथ देखियो, जुम गरेर पनि हेर्न सक्नुहुन्छ, केही छैन, सेम छ। यसरी कुनै ठाउँमा जोड्न पर्ने भयो अथवा अब फोटोको कुरा त फोटोमा भइहाल्यो, फोटोमा डिलिट गर्नुपर्ने, फोटोमा यसरी जोड्न सकिन्छ। अब ब्रस सरी इरेजर टुल, तपाईँको एउटा ब्याकग्राउन्ड इरेजर टुल छ, म्याजिक टुल छ, यसको काम पनि म तपाईँलाई भन्छु है। त जस्तै तपाईँले यहाँ ब्याकग्राउन्ड इरेजर टुल सिलेक्ट गरेर यसको काम फोटोमा धेरै युज हुन्छ, म तपाईँलाई एउटा फोटो माध्यमबाट सिकाउँछु है। त कन्ट्रोल जेड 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 हन्डु गरेँ, म्याजिक इरेजर भन्छु पहिला तपाईँलाई। म्याजिक इरेजर भनेको के त भने, तपाईँले जहाँनिर क्लिक गर्नुहुन्छ त्यो कलरको अब्जर्भ गरेर त्यो जस्तै कलर त्यो त्योसित जो कन्ट्याक्टमा छ त्यो पुरै डिलिट गर्छ। जस्तै म यहाँ एउटा से सिङ्गल कलर छ नि त, म यो माथि क्लिक गर्छु, यो पुरै डिलिट हुन्छ, हेर्नुहोस् है। त यहाँ क्लिक गरेँ, यो कलर डिलिट भयो, यसको खासै काम त आउँदैन। एकदम ब्ल्याक एन्ड व्हाइट ब्याकग्राउन्ड छ भने त्यो चाहिँ तपाईँको युज आउन सक्छ, ब्ल्याक एन्ड व्हाइट मात्रै ब्याकग्राउन्ड भएको ठाउँमा
हिजो धेरै युज गर्न सक्छ तपाईँको यो मैले अब यो फोटोमा चाहिँ तपाईँको ब्याकग्राउन्ड एउटा फोटो ल्याएर राखेको छु यो मोडलको फोटो यो मोडलको फोटोलाई म यहाँनिर ब्याकग्राउन्ड इरेजर पहिला म्याजिक इरेजर है म्याजिक इरेजर टुलमा काम गर्छ है त पहिला म पहिला के गर्छु भने फर्स्टमा के गरौँ भने ब्याकग्राउन्डमा तपाईँले मेटेपछि देखिने एउटा कलर राख्नु जस्तै ब्लु कलर राख्नु ल ब्लु डार्क यतिको ब्लु राख्नुहुन्छ अल्ट ब्याक सेट गरेर यसमा फिल गरेँ मैले अनि यहाँ डिलिट गरेँ सरी यसमा डिलिट गरेँ यो के हो त म्याजिक इरेजर यसले आफ्नो एउटा सिङ्गल कलर जुन छ त्यसलाई मेटाइदिन्छ र यसको नजिकमा आएको म्याच खाने कलरहरू चाहिँ यसले डिलिट गर्यो त्यसको काम के हो त भने सिङ्गल कलर छ भने सिधा भेटाइन्छ जस्तै म ब्याकग्राउन्डमा गएर एकचोटि यो के भन्छ ब्लु कलरमा क्लिक गरेँ नि पुरै ब्लु कलर चाहिँ यसले एकैचोटि नै मेटाइदिन्छ जस्तै क्लिक गरेँ हल्फास म्याजिक इरेजर टुलको काम के हो त भने सेम कलर आएको ठाउँमा क्लिक गऱ्यो भने त्यो चाहिँ जान्छ जस्तै भर्खरै पनि पुरै व्हाइट ब्याकग्राउन्ड छ अथवा पुरै ब्ल्याक ब्याकग्राउन्ड छ अथवा कुनै पनि सिङ्गल कलर छ भने त्यसलाई इजिली मेटाउन सकिन्छ जस्तै म माथितिर क्लिक गर्छु हेर्नुहोस् है यो मोडलको फोटोको माथितिर व्हाइट कलर मात्रै छ नि त त्यसलाई म क्लिक गर्छु सरी यो ब्याकग्राउन्ड गएर क्लिक गरेँ माथिको त्यो व्हाइट जति थियो त्यो व्हाइट एरियाको जति यसले के गर्थ्यो त भने डिलिट गरिदियो यहाँ तिमी क्लिक गर्छु यो व्हाइट व्हाइट जति देखिएको त्यो क्लिक डिलिट गरिदिन्छ अलिकति डार्क यहाँ माथिपट्टि अलिकति डार्क थियो थोरै कालो कालो जस्तो थियो त्यो मेटाएन यहाँ यस्तो छ त्यो कलरको डार्क कलरको यहाँ गएपछि मेट्थ्यो म्याजिक इरेजर टुलको चाहिँ काम यो अर्कोमा फेरि ब्याकग्राउन्ड इरेजर टुल ब्याकग्राउन्ड इरेजर टुल भनेको यो बिचमा प्लस साइन देख्नु भएको छ यो गोलोको यसले त्यहाँनिर क्लिक गरेर छोड्नु हुँदैन है छोड्नु हुँदैन छोड्यो भने चाहिँ फेरि अर्को सोर्स क्लिक गर्छ त्यसले अर्को सोर्स क्लिक गर्नुभन्दा सो ठिक छ यो म अलिकति मेटाएको थिएँ अघि अघि त्यही देखाइरहेको छ जस्तै म यहाँनिर क्लिक गरेर ब्लु ब्याकग्राउन्डमा ब्लु कलर यहाँनिर क्लिक गरेर ड्र्याग गरेँ भने सरी ब्याकग्राउन्ड कलरमा गएँ फेरि यहाँनिर क्लिक गरेर ड्र्याग गरेँ भने म यता यता मेटाउन पनि सक्छु यी तर यसले के गरेको छ भने सुरुमा जो प्लस लेखेको छ नि यसले यो सेतो कलर मात्रै लेखेको छ म कालोतिर गयो भने पनि मेटाउँदैन फेरि यता सेतोतिर आयो भने फेरि मेटाउँछ जहाँ जहाँनिर यो सेम कलर छ त्यो कलर यो फोटोभरिमा जता डुलायो त्यतातिर यसले इरेज गरिदिन्छ यो चाहिँ यो हेयरको छ नि हेयरको कटिङ गर्दा चाहिँ धेरै म्याक्सिमम युज हुन्छ म तपाईँलाई यो मेठाएर देखाउँछु है त हल्का अब यहाँ भएन अब यहाँ नभएपछि फेरि यहीँबाट सोर्स क्लिक गरेर फेरि यहाँबाट ड्र्याग गर्न सुरु गर्ने हल्का ब्ल्याक कलरको चाहिँ यहाँ पनि भेट्यो भने फेरि यहीँ क्लिक गरेर जाने जबसम्म मेटाउँछ तबसम्म मेटाइराख्ने तपाईँ यता बोडीतिर गएर कतै यो अब यो कपडाको कलर अथवा यो स्किन कलरमा गएर टच गऱ्यो भने त्यो डिलिट हुँदैन किनभने त्यसले सोर्स कहिले कता लिएछ त यता अर्को साइडमा लिएछ फेरि यहाँ क्लिक गरेँ यहीँ क्लिक गरेँ जतिसम्म मेटाउँछ फेरि त्यसलाई पनि मेटाउने फेरि यहाँ गएन फेरि यहीँ क्लिक गर्ने फेरि ड्र्याग गरिराख्ने जबसम्म त्यसले मेटाउँछ तबसम्म गर्ने तपाईँको मेन समस्याको कलर यहाँनिर अब भित्रभित्र फेर्दै गयो तर त्यसले जुन कलरको सुरुमा एडप्ट गरेको छ त्यही कलर मात्रै लिन्छ
अब हामीले यति सम्म गराइसक्यौँ है, फेरि हामीले माथिबाट फेरि सूर्यबाट के इरेजर टुल लिएर फेरि यो आउटसाइडको चाहिँ इजेजसम्म चाहिँ त्यत्तिकै युज गरौँ, प्लग थोरै भयो प्लग फुल गरिदिउँ, अनि यो तपाईँको हार्डनेस पनि फुल गरिदिउँ ल, यो बाहिर बाहिरको मेटाइदिनु पऱ्यो। त्यो तपाईँको यो यो ब्याकग्राउन्ड नराखेर यसरी हटाउनु भयो चाहिँ क्लियर देखिन्छ यसरी, ठिक छ। यो त्यो तपाईँको एकदम डार्क ब्याकग्राउन्ड ब्याकग्राउन्डभित्र एकदम जो छ त्यो एकदम एक्चुअलमा देखाउँछ त्यसले, अब त्यहाँ यहाँ अन्य कुनै ब्याकग्राउन्ड ल्याएर हाल्नुभयो भने पनि, जस्तै मैले यहाँबाट लिएँ गुगलबाट लिएको पिक्चर हो, बिएससी ब्याकग्राउन्ड हाल्यो, कुनै पनि पिक्चर लगेर इमेज लगेर त्यहाँ राखिदिनु भयो भने जस्तै यसलाई लगेर कुनै त मैले कपी गरेर सिधा लगेर त्यहाँ राखिदिन्छु ल। के देखिन्छ त राम्रो, ठिक छ। हस् त आजलाई यति नै, यो ब्रस टुल सरी इरेजर टुलको काम यही हो मेटाउने अहिलेलाई, आजलाई यति नै, फेरि अर्को क्लास लिएर फेरि उपस्थित हुन्छ। हस् त।